देशैभर लगातार भएको वर्षाले जनजीवन प्रभावित भएको छ। निरन्तरको वर्षाको कारण पहाडमा पहिरो जाने, सडक अवरुद्ध हुने समस्या देखिएको छ। यो वर्षको मनसुन अझै सक्रिय छ, तर देशभर औसतभन्दा बढी वर्षा भइसकेको मौसमविदले बताएका छन्। नेपालमा सामान्यतया जुन 10 पूर्वबाट भित्रने मनसुन सेप्टेम्बर 23 पश्चिमबाट बाहिरिन्छ, तर यो वर्षको मनसुन अझै सक्रिय रहेको छ। मनसुन कम्तीमा अझै हप्ता 10 जारी रहने मौसमविदहरूको भनाइरहेको छ। मनसुन अवधिमा नेपालमा औसत करिब 1500 मिलिमिटर पानी पर्ने गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष 2 ढिला गरी अर्थात् जुन 12 पूर्वबाट प्रवेश गरेको मनसुन लगातार सक्रिय रहेकाले औसतभन्दा धेरै वर्षा भएको हो। पछिल्लो केही वर्षदेखि मनसुन केही ढिलो गरी भित्रिएर अझ ढिला गरी बाहिरिने गरेको छ। मौसमविदले पछिल्लो 4-5 वर्षमा अक्टोबर लागेपछि मात्रै मनसुन बाहिरिएको बताएका छन्। गएको वर्ष अक्टोबर 12 मनसुन नेपालबाट बाहिरिएको थियो। मनसुन भित्रन पनि ढिला हुने र ढिलै गरी बाहिरिने गरेकाले विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभावको कारण मनसुन चक्र नै प्रभावित वा सरेको हुन सक्ने मौसमविदको भनाइरहेको छ।